धन्यवाद यहाँहरु सबैलाई यथास्थानमा आसन ग्रहणको लागि म पुनः हार्दिक अनुरोध गर्दै आजको यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको म भर्खरै यहाँ हाम्रा काउन्सिलर नेम थापा दाइलाई देखिरहे थिए अगाडि आएर हाम्रो आतिथ्य ग्रहण गर्दिन हुन म हार्दिक अनुरोध गर्दछु र ज्ञान वितरण गर्ने महानुभावहरुलाई यो सेकेन्ड रो थर्ड रो तिर पनि हाम्रो अतिथि हुनुहुन्छ उहाँलाई पनि ज्ञान वितरण गर्दिन हुन म हार्दिक अनुरोध गर्दछु नेम थापा दाइलाई मैले देखिरहे थिएँ अगाडि आएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु त्यस्तै
purba mayor tatha councillor hansla boro ka vishnu dai pani aipuno bhayeko cha waha lai pani agadi aera asirwad gardina hun ma hardik anurodh gardachu vishnu bahadur guru ji patikera ji त्यसैगरी सल्लाहकार मैले अघि नै पनि नाम लिइसकेको थिएँ त्यसले गर्दा उहाँ दुर्गुण दाईलाई पनि म स्वागत सम्मान गर्दै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र ज्ञान वितरण गर्ने साथीहरूलाई पछाडिको रोमा पनि हाम्रो अध्यक्षहरू छुट्नु भएको छ उहाँहरूलाई पनि ब्याज लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु दुर्गुण दाई हुनुहुन्छ नगेन्द्रजी हुनुहुन्छ देवी बहादुर मार्केटी हुनुहुन्छ र आमिजमजी पछाडि बसिनु भएको छ यहाँ पाकिस्तानमै उहाँलाई ब्याज दिएर स्वागत सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु नेपाल दुरा सङ्घ नेपालका केन्द्रीय सचिव इन्द्रजङ दुरा ज्यूलाई पनि मैले कता देखे जस्तो लागिरहेको थियो म उहाँलाई पनि अगाडि आएर हाम्रो अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र ढिलै गरी अगाडि आइदिन हुनमा हार्दिक अनुरोध गर्दछु र भर्खरै आउनुहुने अन्य अतिथिहरूमा प्रवास नेपाली वंश ग्रुप समन्वय समिति सांस्कृतिक विभागका सदस्य विजय विक्रम लिङ्गदेनज्यूलाई पनि म देखिरहेको छु अगाडि आएर हाम्रो आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु इन्द्रजन दुरा र विजय विक्रम लिङ्गदेनज्यूलाई अगाडि आएर हाम्रो सम्मानलाई स्वीकार गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु प्रिय अतिथि आसन ग्रहणको क्रम जारी नै रहनेछ हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र यहाँ उपस्थित सम्पूर्ण जसले हाम्रो निम्तोलाई स्वीकार गरेर यो कार्यक्रमलाई सफल पार्न उपस्थित हुनुभएको छ यहाँहरूलाई आधिकारिक रूपमा स्वागत गरेर कार्यक्रमलाई औपचारिकता प्रदान गरिदिन हुनको लागि म नेपाल आदिवासी जनजाति महिला महासङ्घीय अध्यक्ष शान्त कला राईज्यूलाई स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु उपस्थित हुनुहुन्छ आदरणीय आमा बाबा दाजु भाइ तथा
दिदी बहिनी हरु र भान्जा भान्जी हरु कलाकार ज्यू हरु हाम्रो अघि झाँकी हरु थुप्रै कलाकार हुनुहुन्छ अहिले भरे हेर्न माग्दै छ र कलाकार ज्यू हरु र यसै गरी सम्पूर्ण सम्पूर्णमा हाम्रा प्यारा साथीभाइ सबैमा सम्पूर्ण सम्पूर्णमा सर्वप्रथम त नेपाल आदिवासी जनजाति महासङ्घ युके नेपाल आदिवासी जनजाति महिला महिला सङ्घ युके नेपाल आदिवासी जनजाति पत्रकार सङ्घ युके नेपाल आदिवासी जनजाति युथ सङ्घ युके र नेपाल आदिवासी जनजाति साहित्यकार लेखक महासङ्घ युके हामी सबैको तर्फबाट यहाँहरूलाई साथै सुस्वागतम सुस्वागतम भन्न चाहन्छु र म यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु किनकि यो पार्टनरसिपमा आफ्नो कामको व्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार स्वीकारेर पालिरहेका सम्पूर्ण हाम्रो माननीय पूजनीय सबै हाम्रा अतिथिज्यूहरूलाई हार्दिक स्वागत गर्दै म धेरै बोल्न चाहन्न किनकि हाम्रा दिग्गज व्यक्तिको व्यक्ति व्यक्तित्वबाट हामीले धेरै कुरा सुन्नु छ र आदिवासी जनजातिको मुद्दा आदिवासी जनजाति महिला पहिचान मुद्दा र आदिवासी जनजाति पत्रकार मुद्दा आदिवासी जनजाति साहित्यकार लेखक मुद्दा पहिचान यसको बारेमा हाम्रा आदिवासी दिवसको हार्दिक मङ्गलमय शुभकामना पनि यहाँलाई गर्दै र हजुरहरू सबैमा सुस्वास्थ्य दीर्घायुको कामना र सुख शान्ति समृद्धिको कामना गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु जय पहिले नै हुनुपर्ने हो तर जे भए पनि
जारी राख्ने जनचेतना जगाउँदै यो 28 औं विश्व अन्तर्राष्ट्रिय
आदिवासी दिवस भव्य र सफल तरिकाबाट सफल पार्नका लागि उपस्थित सम्पूर्णमा मेरो हार्दिक हार्दिक धन्यवाद छ। अन्त्यमा जो जहाँ न्याय लाग्ने मान्ने र न्याय दिनेको सम्झौता भई एक अर्काको समस्या बुझेर दुबै मिलेर समाधान गरेमा कुनै आन्दोलनको त्यहाँ जरुरत पर्दैन। धन्यवाद। कमान्जी कर्ता पार्टी सेल्वा अध्यक्ष नेपाल आदिवासी जनजाति महासंघ संत कला राई अध्यक्ष आदिवासी जनजाति महिला महासंघ युके कुमारा राम अध्यक्ष नेपाल आदिवासी जनजाति कर्ता महासंघ युके अमित तिवारी अध्यक्ष नेपाल आदिवासी जनजाति युवा महासंघ युके आदिवासी जनजाति साहित्यकार लेखक महासंघ धन्यवाद। फेसबुक लाइव एड्रेस टाइम सही हाम्रो ज्ञानले एभरेस्ट टाइमको पुरानो शुभचिन्तक किन माया मार्नु भएको छन्दै छ जनजाति अभिवादन जनजाति अभिवादन अभिवादन सेवारो लु नमस्कार यहाँलाई पनि किन आवश्यक छ र हामी विश्वमा रहेका जनजातिहरू एकत्रित हुन किन आवश्यक छ भन्ने कुरा सुनाइसक्नु भएको छ र हामीलाई यो कार्यक्रम सफल पार्नको लागि विभिन्न फेसबुक लाइभमा जनजाति अभिवादन शुभकामना दिनुहुन्छ जनजातिहरूलाई नेपाल आदिवासी जनजाति महासंघ अन्तर्राष्ट्रिय प्रवास सम्बन्धमा एक तदर्थ समिति पनि गठन भइसकेको छ र त्यो समितिबाट पनि आजको यो बेलायतको यो कार्यक्रमलाई सफल गर्नको लागि एउटा शुभकामना प्राप्त भएको छ र त्यो शुभकामना सन्देश पढेर युवा महासंघका सहसंयोजक इन्द्र थापाजीलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यो कार्यक्रमको चाहिँ विशेष अतिथिज्यू सम्पूर्ण अतिथिज्यूहरू र हामी यो आजको यो माहौलमा उपस्थित भएका समस्त दाजुभाइ तथा दिदीबहिनीहरू तथा यति बेला हामीलाई विभिन्न माध्यमबाट प्रत्यक्ष हामीलाई चाहिँ अवलोकन गर्नुभएका हाम्रा अनलाइन भर्सनमा भेट्नुभएका हाम्रा सम्पूर्ण दर्शकवृन्दहरू सबैमा नमस्कार। जेदौ हजुरले सिनिए पाऊँ र जनजातिहरूलाई आदर गर्न चाहन्छु। शुभकामना सन्देश नेपाल आदिवासी जनजाति महासंघ अन्तर्राष्ट्रिय प्रवास सम्मेलन 28औं राष्ट्रिय आदिवासी अन्तर्राष्ट्रिय आदिवासी दिवसको हार्दिक शुभकामना। अलिकति मेरो आँखा कमजोरी छ। प्रवासी भूमि बेलायतमा नेपाल आदिवासी जनजाति महासङ्घ शाखा बेलायतले नेभी बेलायतमा आबद्ध मातृ ए भातृ संस्थाहरूको संयुक्त आयोजनामा संयुक्त राष्ट्र सङ्घले तोकेको आदिवासी ज्ञानको संरक्षण पुस्तान्तरण आदिवासी महिलाहरूको भूमिका भन्ने मूल नाराको साथ आज 14 अगस्त 2022 दिन 28औं राष्ट्रिय विश्व आदिवासी दिवसको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गरी मनाउन लागिरहेको हुँदा उक्त कार्यक्रमको भव्य सफलताको कामनाको साथ 28औं अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। संयोजक आसाम शेर्पा नेपाल आदिवासी जनजाति महासङ्घ अन्तर्राष्ट्रिय प्रवास सम्मेलन तर्फबाट सम्मेलन धन्यवाद। नेपाल आदिवासी जनजाति महासङ्घ नेपालबाट पनि हामीलाई शुभकामना सन्देश प्राप्त भएको छ र यो सन्देश वाचन गरिदिन म मेकीका वरिष्ठ उपाध्यक्ष मिला सेरी पाण्डेजीलाई हार्दिक अनुरोध गर्दछु।
Thank you, Kartum Sanchalika, Tathar Nirmu Yogika, Masakhi Pirula Seniju, Jyo Samoy Kurindi. Yo Pachari Tapai Good afternoon, everyone, and happy 28th Indigenous World Indigenous Day. आजको 28औं विश्व आदिवासी दिवस कार्यक्रमको सभाध्यक्ष नेफिन युकेका अध्यक्ष श्री पर्मपाडी शेर्पाज्यू त्यसैगरी प्रमुख अतिथि बेलायती स्थित नेपाली राजदूत महामहिम डाक्टर ज्ञानचन्द्र आचार्यज्यू विशेष अतिथिहरू एनआरएन युकेका अध्यक्ष प्रेमका मगरज्यू त्यसैगरी हाम्रो जनजाति अभियन्ता तथा नेफिन युकेका सल्लाहकार श्री भक्त दुराज्यू र अन्य काउन्सिलरहरूज्यू सल्लाहकारहरूज्यू जातीय संस्थाका अध्यक्ष प्रतिनिधिहरूज्यू विभिन्न सङ्घ संस्थाका अध्यक्षहरूज्यू महिला महासङ्घ अनि युवा सङ्घ लेखक अनि गोर्खा संस्थासँग आबद्ध अध्यक्षहरू अध्यक्षहरूज्यू प्रतिनिधिहरूज्यू विभिन्न सङ्घ संस्थाबाट पालन गरेका प्रतिनिधिहरूज्यू कला कर्मी डाक्टर बुद्धिजीवी विज्ञहरू हाम्रो कार्य समिति सल्लाहकारहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म लीला सेलिङ र नेफिन युकेको वरिष्ठ उपाध्यक्षको तर्फबाट सेवा र सेवा नमस्ते नमसेवा आदि आदि उपस्थित आदरणीय सम्पूर्ण महानुभावहरूज्यू हामीले 23औं आदिवासी दिवस पनि यही हलमा मानेका थियौँ त्यसै गरी 24औं आदिवासी दिवस एम्पायर हलमा मानेको थियौँ दुबई हलमा हाम्रो पूर्व महामहिम डाक्टर दुर्गाबहादुर सुवेदीज्यू हुनुहुन्थ्यो त्यसै गरी 25औं विश्व आदिवासी दिवस पनि हामी राजदूतावास लन्डनमै पहिलो ऐतिहासिक मनाउने अवसर पाएका थियौँ भने हामीले 26औं चाहिँ कोरोनाका बावजुद हामीले मान्न सकेनौँ र 27औं भने हामी न आयुक्त छोटो समय आयुक्त हाम्रो राजदूत हाम्रो लोकदर्शन रेग्मीज्यूको मार्फत जुममा हामीले मनाउन सफल भएका थियौँ भने आज हामीले यसरी वर्तमान हाम्रो राजदूत महामहिम डाक्टर ज्ञानचन्द्रज्यूको साथमा यो 28औं आदिवासी दिवस मनाउनु पाएकोमा एउटा बेग्लै खुसी मिलेको छ र मलाई नेपालबाट प्राप्त सन्देश पढ्ने अवसर पाएकोमा म धेरै खुसी छु र अब स्वीकार्नुहोस् यो शुभकामना सन्देश नेपाल आदिवासी जनजाति महासङ्घ परिषद सङ्घीय परिषद सचिवालय नेपाल 28औं विश्व आदिवासी दिवसको अवसरमा शुभकामना सन्देश विश्व आदिवासी दिवसको सन्दर्भमा बेलायतमा रहनुभएका आदिवासी जनजातिहरूलाई सङ्गठित र संरक्षित गर्दै अभिभावकीय जिम्मेवारी वहन गरेको आदिवासी जनजाति महासङ्घ बेलायतले उत्सव मनाउन लागेको खबरले नेपाल आदिवासी जनजाति महासङ्घ खुसी व्यक्त गर्दछ यो ऐतिहासिक नारासहित यति बेला 28औं विश्व आदिवासी दिवस मनाइरहँदा बेलायतमा रहनुभएका सम्पूर्ण आदिवासी जनजातिहरूमा नेपाल आदिवासी जनजाति महासङ्घ नेपालको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछौँ विश्व आदिवासी दिवस केवल सन् 1994 संयुक्त राष्ट्रसङ्घको साधारण सभाले गरेको निर्णयका स्मरण वा निरन्तरता मात्र होइन यो आफैमा आन्दोलनको प्रतिरूप हो पहिचान र पहुँचको लागि हुने अभियानको स्वरूप हो आदिवासी जनजातिको हक अधिकार र अधिकारको खोजीको वकालत हो आदिवासी जनजातिमाथि दमन गर्न राज्यप्रतिको खबरदारी हो राज्यमा समानुपातिक समावेशी प्रतिनिधित्वका लागि कन्जुसे गर्न शासकलाई ब्यउजाउने झ्याली पिट्ने क्षण हो त्यसैले विश्व आदिवासी दिवस विश्वभरका सम्पूर्ण आदिवासी जनजातिका लागि विशेष अवसर हो नेपालमा पनि आदिवासी जनजाति महासङ्घको नेतृत्वमा सप्ताहव्यापी कार्यक्रम सहित 28औं विश्व आदिवासी दिवस भव्यताका साथ सम्पन्न भएको छ संसारको जुनसुकै कुनामा पुगे पनि हामीलाई आफ्नो संस्कार संस्कृति र भाषाले निरन्तर पुर्याएको हुन्छ यसले नै हाम्रो पहिचानलाई जीवन्त बनाएको हुन्छ हामीलाई जोडेको हुन्छ अनि हामी बीचको दूरी घटाए अपनत्व प्रभाव बनाउँछ यसै सन्दर्भमा बेलायतमा रहेर आफ्नो व्यस्तता बाजु आदिवासी जनजातिको पहिचान र अधिकारका लागि प्रतिबद्ध तथा महासङ्घ एवं त्यहाँ आबद्ध जातीय घटक संगठनहरूको क्रियाशील अनुकरणीय छ
यसले नेपालको आदिवासी जनजाति आन्दोलनलाई थप ऊर्जाको प्रदान गरेको छ। नेपालमा हुने आदिवासी जनजातिका पहिचानको आन्दोलन शिक्षक भाषिक सांस्कृतिक अनि राजनीतिक आन्दोलनहरूमा त्यहाँबाट नेपाल आदिवासी जनजाति महासंघलाई निरन्तर 7 वर्ष सहयोग विगतदेखि नै प्राप्त भइरहेको हो। यति बेला नेपाल प्रदेश नम्बर 1 नामकरणको सवालले विशेष चर्चा र हामी आदिवासी जनजातिको ध्यानकर्षण भएको स्पष्ट धारणा छ। उक्त प्रदेशको नामकरण पहिचानको आधारमा हुनुपर्ने कुरामा यस महासंघको स्पष्ट धारणा छ र यस सम्बन्धमा व्यापक खबरदारी र जनप्रदर्शनीहरू पनि भए। उक्त खबरदारी र जनप्रदर्शनीमा बेलायतबाट पनि सम्बन्धित भूगोलका आदिवासी जनजातिहरू भौतिक रूपमै नेपालमै उपस्थित भएर सहभागिता जनाउनु भएको छ। यो अभूतपूर्व साथले हामी थप उत्साहित बनेका छौँ र यसका लागि हामी धन्यवाद पनि ज्ञापन गर्दछौँ। अन्त्यमा 28 औं विश्व आदिवासी दिवसले सामूहिक अधिकार र पहिचानको मुद्दालाई स्थापित गर्न हामी सबैलाई एकीकृत र व्यवस्थित हुन प्रेरित गरोस् हार्दिक शुभकामना। गेजी लामा शेर्पा अध्यक्ष बुद्धगति वरिष्ठ उपाध्यक्ष एवं विदेश विभाग इन्चार्ज धन्यवाद सेवारू फेरि पनि। धन्यवाद वरिष्ठ उपाध्यक्ष लीला सिरिङमा हुनुहुन्थ्यो। उहाँले नेपालबाट प्राप्त नेफिन नेपालको शुभकामना सन्देश पढेर सुनाइसक्नु भएको छ र उपस्थित सम्पूर्ण महानुभावहरू 28 औं विश्व आदिवासी दिवसलाई साथैको दिवस मनाउने क्रममा हामी अगाडि बढिरहेका छौँ। यो क्रममा हाम्रो नेतृत्वलाई सहर्ष स्वीकार गर्दै यहाँ भर्खरै केही पाहुना त्यस्ता दिग्गज व्यक्तित्वहरू पनि आउनु भएको छ, म उहाँहरूलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। महिला महासङ्घका वरिष्ठ उपाध्यक्ष गङ्गामाया दुरा उहाँलाई मैले अघि पनि देखिरहेको थिएँ, म उहाँलाई पुनः स्वागत सम्मान गर्न चाहन्छु। त्यस्तै गरी रत्नबहादुर राई सल्लाहकारजी हुनुहुन्छ हाम्रो, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। त्यस्तै गरी महिला अभियन्ता तथा एनआरएनका आइसिसी पूर्व सदस्य सुशीला राईज्यूलाई पनि म यहाँ देखिरहेको छु, म उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। त्यस्तै त्यस्ता दिग्गज व्यक्तित्वहरू कोही छुट्नु भएको छ भने उहाँहरूको नेम लिस्ट यता फरवर्ड गरेर मलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दै अबको प्रस्तुतिमा म आदिवासी जनजाति अन्तर्राष्ट्रिय अवस्थाबारे एउटा छोटो कार्यपत्र प्रस्तुत गर्न गइरहेका छौँ र यो कार्यपत्र प्रस्तुत गर्नको लागि म विश्वास दिगेला, उहाँ नेफिनका सल्लाहकार पनि हुनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ, म विश्वास दिगेलाज्यूलाई यो माइक्रोफोन स्थापना गर्दछु। धन्यवाद। र साथै उहाँको बिचमा उहाँले भर्खर एउटा किताब पनि लेख्नु भएको छ, पोलिटिकल एन्ड इन्टरनेसनल रिलेसनसिप भनेर एउटा किताब निकाल्नु भएको छ उहाँको थेसिस, त्यसलाई उहाँले विमोचन पनि आजका हाम्रा प्रमुख अतिथि महामहिम राजदूतबाट गराउने गइरहनु भएको छ, त्यसको लागि पनि 1 मिनट समय हामीले मागेका छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। अब विश्वास दिएर थ्याङ्क यू सञ्चालिकाज्यू, चेयरमेन, चिफ गेस्ट गेस्ट एन्ड सबैमा नमस्कार। बिना सम्बोधन चाहिँ सुरुवात गर्नु भन्नुभएको हुनाले म मेरो केही रिसर्चको पार्टहरू मात्रै सरसर यहाँहरूलाई देखाउन चाहन्छु। हामी यसरी आदिवासी दिवस मनाइरहँदाखेरि हामी नै रहेको यो भूमिमा चाहिँ इन्डिजिनस डे मनाउँछ कि मनाउँदैन हामीलाई क्वेसन हुनसक्छ, त्यसको बारेमा मैले केही सोच के अरे रिसर्च गराएको छु, त्यो कुरा यहाँहरूलाई देखाउन चाहन्छु। र मैले चाहिँ विशेष गरेर यो ल्याटिन अमेरिकातिरको हाम्रो इन्डिजिनस मुभमेन्टको बारेमा रिसर्च गर्न खोजेको, तर त्यहाँ समस्या के रहेछ भने अनलाइनमा सोर्सहरू चाहिँ पाउने तर उता स्पानिस भाषामा अरू अरू भाषामा हुँदो रहेछ, बडो गाह्रो भयो। र मैले चाहँदा चाहँदै पनि अस्ट्रेलियाको चाहिँ अलिक गर्न सकिनँ। मैले के गरेको छु अहिले युकेको अनि क्यानाडाको अनि चाइनाको र इन्डियाको, विशेष गरेर चाइना र इन्डियालाई अलिकति फोकस गर्न चाहेको छु किनभने दे आर आवर नेबर कन्ट्री होइन। विशेष गरेर हामी अहिले युकेमा छौँ होइन, औ यहाँ चाहिँ मनाउँछ कि मनाउँदैन त हेरौँ है त। तपाईँले यो फोटोले पनि धेरै कुरा बोल्छ र युकेमा पनि सासानो ग्रुपमा यो मनाउने गरेको पाइयो र भविष्यमा उनीहरूसँग हामी टाइअप गरेर कुनै कार्यक्रम पनि गर्न सकिन्छ। यसरी
उहाँहरुले चाहिँ विशेष गरेर यो इन्डिजिनस डेमा चाहिँ व्हाइट लाइफ्स म्याटर लाई चाहिँ अलिकति हाइलाइट गर्नु भएको छ उहाँहरु यहाँको लोकल पिपल हो उहाँहरुलाई पनि त्यो खालको एउटा समस्याहरु छेडहरु देखिन्छ र यसको लागि तपाईहरुले नोट गर्न सक्नुहुन्छ यहाँ यो वेबसाइटमा चाहिँ तपाईले धेरै कुरा पाउन सक्नुहुन्छ तर मैले त्यसबाट एकदम थोरै भन्ने यहाँ देश भक्ति एउटा समूह छ उनीहरुले चाहिँ यो चाहिँ संचालन गरेको पाइयो अब नेक्स्ट म चाइना तिर जान चाहन्छु यो चाहिँ चाइना को यो इत्नो लॉजिस्टिक ग्रुप हरुको चाहिँ के भन्छ यो म्याप हो चाइना लाई तपाई हामी नेबर त हो तर चाइना को बारे हामीलाई धेरै कुरा थाहा छैन र मेरो चाहिँ यो रिसर्च मा चाहिँ चाइना को बारे गरेकोले यसलाई अलिकति मैले डेभलप गर्न कोसिस गरेको छु म डिटेल जान्न है तपाईहरुलाई किन यस समय मसँग छैन अब विशेष गरेर चाइनामा 1.36 बिलियन पपुलेसन छ संसारको सबैभन्दा धेरै अनि चाइनामा चाहिँ 22 वटा प्रोभिन्सेस र 5 वटा अटोनोमस रिजनहरु छ त्यस्तै गरी 4 वटा प्रोभिन्सियल लेभलको म्युनिसिपलिटीहरु छ महानगर उपमहानगरहरु छ त्यस्तै गरेर प्रिफेक्चर भन्ने छ विशेष गरी यो चाहिँ जापानतिर चलाउँछ यो पनि एउटा एरिया 333 वटा प्रिफेक्चर छ र 2853 वटा चाहिँ सासाना हाम्रो जस्तो कामहरु छ र मसिनो टाउनहरु 40497 भन्दा बढी छ किनकि यो आफैमा ठुलो हो अब यसमा अलिकति मैले बढी चाइनाको इन्डिजिनस को बारेमा फोकस गर्न चाहन्छु चाइनामा के छ त विदिन ऑल लेभल्स अफ गभर्नमेन्ट देयर आर 155 इथनिक ऑटोनोमस चाइनामा हुन्छ है हामी त कम्युनिस्ट कंट्री त्यहाँ त के पनि जात भएको कुरा छैन भन्ने पनि सम्झिने छौ होला कम्युनिटी ग्रुप हुन्छ होला यहाँनिर तर त्यसो होइन रहेछ है त्यहाँ चाहिँ झन् धेरै देखिन्छ हेर्नुहोस् है 5 वटा अटोनोमस रिजनहरु छ जातिहरुको 30 वटा अटोनोमस प्रिफेक्चरहरु छ त्यस्तै गरी 120 वटा अटोनोमस काउन्टीजहरु छन् र चाइनामा चाहिँ विशेष गरेर 56 वटा जातिहरु मध्ये 55 अरु इथनिक जातिहरु छन् र त्यहाँको सबैभन्दा ठूलो जाति भनेको हान जाति व्हिच इज 90-92% सर्वेस अब यहाँ अर्को इन्ट्रेस्टिङ कुरा म यहाँले शेयर गर्न चाहन्छु त्यो के त भन्दाखेरि चाइनामा चाहिँ यो आदिवासी जनजातिहरूलाई लुक आफ्टर गर्नको निम्ति उनीहरूको सेवा सुविधा र राइट्सको निमित्त मन्त्री नै त्यहाँनिर चाहिँ व्यवस्था हुँदो रहेछ है मन्त्री त्यसको मतलब के हो चाइनाले चाहिँ यो जातीय सद्भावलाई जातीय सन्तुलनलाई आदिवासीहरूको अधिकारलाई आदिवासी सन्तुलनलाई एकदम उच्च प्राथमिकता दिएको देखिन्छ अब म थोरै क्यानाडातिर गए किन क्यानाडा र अस्ट्रेलियाको चाहिँ अलमोस्ट सिमिलर छ है अस्ट्रेलियामा पनि हेर्नुहुन्छ भने इन्डिजिनस सर्भिस मिनिस्टर अफ इन्डिजिनस सर्भिस र मिनिस्ट्री अफ क्राउन इन्डिजिनस रिलेसन भनेर चाहिँ दुईवटा मन्त्रीहरू त्यहाँ हुँदो रहेछन् अस्ट्रेलियामा भनेपछि उहाँहरूले कति प्रायोरिटी दिनुहुँदो रहेछ भन्ने कुरा त यहाँ देखिएको छ अब अलिकति यसको अब क्यानाडामा यहाँलाई थाहा छ 10 वटा प्रोभिन्सेसहरू छ यो ठुलो कन्ट्री मध्येमा पर्छ 3 वटा टेरिटोरीहरू छन् होइन त्यसमा अब पार्लियामेन्टमा चाहिँ 338 मेम्बर अफ पार्लियामेन्ट छ त्यहाँनिर होइन सदस्यहरू छन् त्यो मध्ये 46 जना चाहिँ इन्डिजिनस पिपुल त्यहाँ रिप्रेजेन्ट छ र 105 जनाको सिनेटर छ त्यसमा 21 जना चाहिँ इन्डिजिनस पिपुलहरूको रिप्रेजेन्टेसन छ अब यहाँ चाहिँ सबैभन्दा इन्ट्रेस्टिङ कुरा के हो भनेदेखि नि क्यानाडामा चाहिँ इन्डिजिनसहरूको निमित्त इन्डिजिनस एउटा समूहले नै आफ्नो लेजिस्लेचर अथवा बडी छ उनीहरूले आफ्नो लागि आफ्नै कानुन बनाउने चाहिँ उनीहरूलाई अधिकार प्रत्यायोजन गरिएको छ यो तपाईँहरूले नोट गर्नुभए पनि हुन्छ यसले सबै कुरा बोल्छ है क्यानाडालाई चाहिँ ब्याक इन साह्रै धेरै त भएको छैन त्यसरी उहाँहरूलाई अधिकार दिएको पछिल्लो समयमा उहाँहरूलाई धेरै अधिकार दिएको छ यसमा म डिटेलली गइनँ अब थोरै इन्डियातिर जाउँ हामीले देखिरहेको छौँ इन्डिया फेडरल कन्ट्री त मानिँदैन
federal country ko federalism ko dherai prayog dherai kura chai india ko 28 wata state ra 8 wata unitary territory unitary organization haru ma chai cha abishesh gari india ma hernu chai ma eudai matra highlight garna ke chahanchu bhane 245 chai lok sabha ma cha sorry 245 chai rajya sabha ma cha ra 543 chai lok sabha ma chai tyako representation cha tyo madhye ke ta bhanda keri 84 seats are reserved for schedule caste yesle clear bhancha hola haina 84 seats chai schedule caste bhaneko tya chai dui kare dui ta cha schedule bhitra euta kare schedule tribe ra arko schedule caste bhanne cha haina india ma tesei gari 47 seats for the schedule tribes yesari tya chai constitution ma nai unharuko niyukti fix एकदम इम्पोर्टेन्ट कुरा है अब 705 वटा इथनिक ग्रुप छ यति भने अब नेक्स्ट सम्म म जान्छु अब अर्को इन्ट्रेस्टिङ पार्ट अफ इन्डियामा चाहिँ के छ भन्दा खेरि यो हाम्रो इन्डिजिनियस को म्याटरलाई हेर्नका निमित्त दुई दुई वटा मन्त्रीहरु मन्त्रालयहरु इन्डियामा छ यो कुरा हामीलाई थाहा छैन कतिलाई दुई दुई वटा मन्त्रालय हामी चाहिँ देख्न सक्छौ र विशेष गरेर अनि दुईटा राज्य मन्त्री पनि देखिएको छ हेर्नुस् मिनिस्ट्री अफ स्टेट इन द मिनिस्ट्री अफ ट्राइबल अफेयर्स मा चाहिँ रेणुका सिंह र विश्वेश्वर टेन्डु यो झारखण्डतिरबाट उहाँहरूले चाहिँ रिप्रेजेन्ट गर्नुहुन्छ भनेपछि इन्डियाले कति धेरै प्रायोरिटी दिएको रहेछ हगि अब इन्डियामा भएका आदिवासी जनजातिहरूले पाउने सुविधा र नेपालमा रहेका आदिवासीहरूले पाउने सुविधा कम्पेयर गर्ने हो भने 100 भन्दा पनि बढी हुन सक्छ है यो मेरो केही वर्ष अगाडिको रिसर्चमा मैले त्यो पाएको थिएँ भने चाहिँ हामी कुन स्थितिमा छौँ किनमा तपाईँले इन्डियामा हेर्नुहुन्छ कि यो भर्खरै गए आन्ध्र प्रदेशमा 42 जना मध्ये 6 जनालाई सुरक्षित गरिएको छ यसरी चाहिँ तपाईँ अनि यो चाहिँ भर्खरै 2008 सालदेखि चाहिँ यो चाहिँ फेरि लागु गरिएको छ तपाईँले यो पढ्न सक्नुहुन्छ अब म लास्टमा कन्क्लुजन चाहिँ के हो भने हाम्रो नेपालको आदिवासी जनजातिहरूको हक अधिकार अवसरहरू सबैभन्दा असुरक्षित छ सबैभन्दा असुरक्षित छ है अन्य इन्डिजिनस पिपलहरूको त कन्स्टिट्युसनमा उनीहरूको फिक्स छ रिजर्भ छ होइन तर नेपालमा त्यो छैन यो कुरा तपाईँहरूले बुझ्नुहोला अर्को चाहिँ तपाईँहरूलाई थाहा छ ड्युरिङ यो हाम्रो पहिलो संविधान सभा र दोस्रो संविधान सभामा जनजा आदिवासी जनजाति महासभाले 2 जना चाहिँ पठाउनु पाउँथ्यो नि त संविधान सभा सदस्यमा त्यो बेला नेपाल आदिवासी जनजाति महासंघको माहौल कस्तो थियो शक्ति कस्तो थियो इनर्जी कस्तो थियो इफेक्टिभनेस कस्तो थियो र त्यो संविधान सभा सिद्धिएपछि संसदको जुन सुरुवात भयो संविधान बनाउने प्रक्रिया सिद्धियो त्यहाँदेखि हामी कहाँ पुग्यौँ तपाईँहरूले आफै महसुस गर्न सक्नुहुन्छ अब हामीले के गर्ने त खालि आदिवासी दिवस भनेका छ आफ्नो पहिरन लगाएको छ पार्टी गरिएछ खाएको छ हिँडेछ यति मात्रै त होइन त हामी आन्दोलन गर्ने हो भने त्यो आन्दोलनमा पनि जाने मुद्दा चाहियो होला अलिकति जल्दो बल्दो अरूको एकाडेमिक ग्रुपबाट र माथिल्लो यो लेजिस्लेचरमा चाहिँ के गर्ने भन्दाखेरि नेपालको आदिवासी जनजातिहरू चाहिँ विशेष गरेर पार्लियामेन्टभित्र जसले नियम कानुन बनाउँछ त्यहीँनिर हामीलाई चाहिँ सिट सुरक्षित हुन पर्यो जसरी क्यानाडामा छ जसरी के अरे अस्ट्रेलियामा छ जसरी इन्डियामा छ जसरी चाइनामा छ होइन त्यो देखिन्छ त्यस्तै गरी हामीले अघि त्यो तथ्याङ्कमा देख्यौँ नि धेरै देशहरूमा चाहिँ इन्डिजिनियस मन्त्रालयहरू रहेछ मन्त्रीहरू रहेछ भने हामीलाई चाहिँ केले रोकेको छ हाम्रोमा अहिले के छ नेपाल जनजाति आदिवासी उत्थान प्रतिष्ठान छ त्यो केही समय अगाडिको त्यसलाई चाहिँ खारेज गर्ने प्रक्रियामा चाहिँ गइरहेको छ भने हामीसँग खालि जनजाति आदिवासी जनजाति आयोग छ आयोग भनेको त एउटा सानो कमिटी मात्रै हो सल्लाह
दिने मात्रै हो त्यो सँग त्यत्रो अधिकार के पनि हुँदैन जुन हाम्रो नीति पर्याप्त छैन त्यसैले अन्तमा जाँदा जाँदै चाहिँ नेपालको संविधानमा पाँचवटा धारा नक्सलबारी छ एघारवटा धारा विभेदकारी छ र तेह्रवटा धाराले आदिवासीहरूलाई बहिष्करण गर्छ त्यसैले यो संविधानको बारेमा सबैले सोच्न पनि आग्रह गर्दछु अब जाँदा जाँदा एउटै मात्रै म के स्मरण गराउन चाहन्छु भने केही वर्ष अघि म क्यानाडाको क्यालगरी हुँदैमाथि मेडिसिन ह्याटतिर गएको थिएँ त्यहाँनिर चाहिँ मृगको बथानहरू क्याम्पभित्र क्याम्प बाहिर गरिरहेका थिए त्यसलाई कसैले मार्दैन रहेछ अनि यो किन नमारेको यो मृग राम्रो चिज हो भन्दाखेरि त्यहाँ के रहेछ भने कुनै पनि मान्छेले त्यहाँनिर मार्न पर्यो भने लाइसेन्स चाहिँदो रहेछ तर त्यहीँको आदिवासी इन्युट जातिलाई चाहिँ लाइसेन्स चाहिँदैन तर त्यो म पुगेको ठाउँमा चाहिँ त्यो आदिवासी जाति रहेन रहेछ र त्यो के अरे मृगहरू चाहिँ सुरक्षित थियो त्यसरी आदिवासीहरूलाई चाहिँ सरकारले अग्राधिकार दिएको देखिन्छ र भर्खरै नेपालमा चाहिँ के देखियो भनेदेखि चितवनको माझीहरूलाई अहिले माछा मार्नको निम्ति लाइसेन्स बनाऊ भनेर नेपाल सरकारले कानुन ल्याएको रहेछ भनेपछि उनीहरूलाई के गर्यो नेपाल सरकारले उनीहरू त सधैँ पनि उनीहरूको जीवन नै के अरे फिसिङ गरेर चाहिँ चल्ने हो नि त अब उनीहरूलाई उसको आफ्नो जीवन धान्नकै निम्ति पनि सरकारले समस्यामा पारेको देखिन्छ यी यावत कुराहरू छन् मैले छोटो समयमा यति नै खोज गर्न सकेँ यहाँहरूले हेरिदिनु हो धन्यवाद र हाम्रो स्थिति चाहिँ अहिले ओल्लोमा छ अब पल्लोमा पुग्नको लागि चाहिँ थोरै मात्रै डिग्री बाँकी छ हस् थ्याङ्क यू नमस्कार धन्यवाद र मैले अघि पनि भने उहाँको पुस्तक एमएससीको थेसिस गर्ने क्रममा वाइ चाइना इज नट रिप्लेसिङ अमेरिका भनेर एउटा किताब उहाँले थेसिस लेख्नु भएको छ यसको उहाँले विमोचन पनि गराउँदै हुनुहुन्छ मैले यहाँहरू सबैलाई एउटा किताब दिएको छु त्यो किताबलाई उठाएर र स्थानान्तरण गरेर यो किताबलाई विमोचन गर्नको लागि म विश्वासदेवलाई त्यहाँ अगाडि गइदिने अनुरोध गर्दछु र महामहिम राजदेवजीलाई यो पुण्य काममा सहयोग भइदिन हुन महादेव र सबैले ताली बजाइदिन हुन महादेवमा गर्दछु र र म अमित खेरेजीलाई स्टेजमा आउन महादेव र उहाँले थेसिसको रूपमा लेख्नुभएको यो बुक आफ्नो पढाइको सिलसिलामा लेख्नु किताबलाई विमोचन गर्न गइरहेका छौँ र यो किताब विमोचन भएको छ 1, 2, 3 माथि उठाइदिनुहुन धेरै धेरै बधाई छ हाम्रो सल्लाहकार तथा पत्रकार विश्वास देवीला उहाँ ब्रिटिस आर्मीबाट रिटायर भएर पनि आफ्नो अध्ययनलाई अगाडि बढाएर उहाँले एमएससी गर्नुभएको छ पोलिटिकल एन्ड इन्टरनेसनल रिलेसनसिपमा उहाँलाई धेरै धेरै बधाई दिँदै अहिले भने म स्टेजबाट उहाँलाई बिदाई गर्न चाहन्छु र अहिले भने हाम्रो कार्यक्रमको स्केड्युल अनुसार हामीले अहिले यहाँ सबैलाई सर्वविदितै छ नेपालको प्रदेश नम्बर 1 अझै पनि नामाङ्करण हुन सकेको छैन र पहिचानको आधारमा त्यसको नाम हुनुपर्छ भनेर सबै जो पहिचानवादी हुनुहुन्छ उहाँहरू यो आवाज उठाइरहनु भएको छ भने उहाँ अहिले एकदमै आन्दोलन पनि गरिरहेको छ र त्यसमा एकबद्धता जनाउँदै हामीले एउटा ज्ञापन पत्र दिन गइरहेका छौँ र त्यो ज्ञापन पत्र आज हामी महामहिम राजदूतको मार्फत नेपाल सरकार तथा स्थानीय सरकारलाई बुझाउनको लागि विशेष आग्रहका साथ यो ज्ञापन पत्रमा हामीले के भनिरहेका छौँ त सर्व पढेर सुनाइदिनुहुन म युवा महासङ्घका अध्यक्ष अमित थेबेलाई हार्दिक अनुरोध गर्दछु र त्यो उहाँ तयारी हुँदाहुँदै हाम्रा आज सम्मानित नेपालबाट आउनुभएका आधुनिक कलाकारहरू हुनुहुन्छ उहाँहरू आइसक्नुभएको हामीले जानकारी पाएका छौँ उहाँहरू को हुनुहुन्छ भनेर म सर नाम पढ्न चाहन्छु र उहाँहरूलाई बस्ने स्थान मिलाइदिनुहुन म भोलिन्टियर साथीहरू कार्य समितिका साथीहरू महिला महासङ्घका साथीहरूलाई हार्दिक अनुरोध गर्दछु र यता हेर्ने क्रममा मैले छवि माया कुञ्जीलाई देखिरहेको छु छविजी आइदिनुभयो थ्याङ्क यू भेरी मच त्यस्तै गरी अन्य व्यक्तित्वहरू को त्यहाँ हुनुहुन्छ उहाँहरू सबै भावना परिश्रीजी उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु त्यस्तै त्यस्ता व्यक्तित्वहरू छुट्नु भएको छ भने अन्यथा नलिदिनु
सम्मान गर्न चाहन्छु र हाम्रो आजको विशेष आकर्षण दिया कुन हुनुहुन्छ उहाँ आउँदै हुनुहुन्छ जस्तो लागिरहेको छ मलाई उहाँलाई पनि हामी यथास्थानमा आसन ग्रहण गराउँदै म पुरस्कारहरूको नाम सबै पढ्न जान्छु नेपालबाट आउनुभएको छ लोकधोरी प्रतिष्ठान मार्फत हामीलाई यो नाम प्राप्त भएको छ राजन कार्की त्यसै गरी भूमिका शाह रेशम निर्दोष अनुपमा मगर विमला श्री सम्बन्ध कान्छा गीता पाइजा रणबहादुर थापा मीर आले त्यस्तै गरी शान्ता परियार रिना थापा मगर विशाल राय माझी अस्मिता डल्लाकोटी भूपेन्द्र थापा तारा शिरीष उहाँ भाइ भोइस अफ नेपाल सिजन थ्रीका फर्स्ट रनर अप र त्यस्तै गरी भूपेन्द्र थापा नेपाल आइडल सिजन चारका विजेता अनि गगन उहाँहरू सबै अहिले हामीसँग हुनुहुन्छ भने यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ र तपाईँहरूलाई हामीले यहाँहरूको कलाको कदर गर्दै नेपाल आदिवासी जनजाति महासङ्घ लगायत अन्य संस्थाहरू मिलेर यहाँलाई सम्मान पनि गर्न गइरहेका छौँ र त्यो सम्मान पत्र ग्रहणको लागि तयारी भइदिनु पनि म हार्दिक अनुरोध गर्दछु अहिले पनि म यो माइक्रोफोन अमित खेबेजीलाई स्थानान्तरण गर्न चाहन्छु हाम्रो विज्ञप्ति वाचन गर्नको लागि समग्र सबैमा लुम्बेतिक आशीर्वाद आदिवासी अभिवादन जय आदिवासी जय जनजाति पाँच मिनटभन्दा कम प्रयोग गरिदिन्छु यहाँले धैर्य तालपूर्वक श्रवण गरिदिनु होला अहिले यतिकै प्रदेश नम्बर एकमा चाहिँ लिम्बन किराँत लगायतको पहिचानको आन्दोलनहरू चाहिँ चलिरहेछ र सातवटा प्रदेशमध्येमा प्रदेश नम्बर एकको मात्र नामाकरण हुन बाँकी रहेको सन्दर्भमा चाहिँ यो बलायतवासी समग्र आदिवासी जनजाति अथवा मूलवासीहरूको तर्फबाट यो चाहिँ हाम्रो संयुक्त धारणा भएको हुनाले चाहिँ यसलाई सम्मानीय प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष र प्रदेश नम्बर एकका मुख्यमन्त्री राजेन्द्र राय समक्ष चाहिँ पुर्याउने गरी हाम्रो महामहिम ज्ञानचन्द्र आचार्यजी समक्ष चाहिँ यो ज्ञापनपत्र पेस गर्दछ नेपाल आदिवासी जनजाति महासङ्घ बेलायत नेपाल फेडरेसन अफ इन्डिजिनियस नेसनालिटिज युके केन्द्रीय कार्य समिति सेन्ट्रल वर्किङ कमिटी इस्टाब्लिस 2009 मिति 14 अगस्त 2022 विषय ज्ञापन पत्र श्री महामहिम ज्ञानचन्द्र आचार्यज्यू बेलायतका लागि नेपाली राजदूत नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक घोषणा भई राज्यको पुनर्संरचना गरी सङ्घ प्रदेशको निर्वाचन भएको समेत 5 वर्ष पुरा हुन लागिसकेको छ भने स्थानीय तहको त दोस्रो निर्वाचन समेत भइसकेको छ तर पनि प्रदेश नम्बर एकको नामाकरणको निर्णय हुन नसक्नु आफैमा दुःखद कुरा हो प्रदेशहरूको नामाकरण पहिचानमा आधारित हुनुपर्छ भने तत्कालीन आन्दोलनको मूलमा रहनु अवमूल्यन र आम पहिचानवादीको भावनाले कुठाकरण गर्दै विभिन्न 5 वटा प्रदेशहरूको नामाकरणको निर्णय भइसकेको छ यद्यपि आम नेपाली जनता र नेपाल आदिवासी जनजाति महासङ्घ नेपाल यसप्रति असहमत रहेको कुरा यसअघिको विज्ञप्ति मार्फत नेपाल आदिवासी जनजाति महासङ्घ केन्द्र नेपालले आदिवासी जनजातिहरूको पहिचानलाई मार्ने मास्ने र समाप्त पार्ने निरन्तर सोच भएको सत्ताधारी पार्टी नेताले ध्यान आकर्षण गराइसकिएको छ यति बेला प्रदेश नम्बर एकको नामाकरण अन्तिम टुङ्गोमा लगाउने तयारी भइरहँदा फेरि पनि त्यस प्रदेशको इतिहास लिम्बन किराँत लगायतका पहिचान जनित भूगोलहरूको पुण्यभूमि मौलिक भाषा संस्कृति र सभ्यताको पहिचानलाई सम्बोधन हुने गरी नामाकरण हुनुपर्नेमा त्यस विपरीत विभिन्न षड्यन्त्रपूर्ण अभिव्यक्ति र षड्यन्त्रको जाल बुन्ने काम भइरहेको पाइएकोले नेफिन युगले त्यो गतिविधिको फोहोर भत्सना गर्दछ संहिताको मर्ममा त्यस क्षेत्रको पहिचान र प्रदेश नम्बर एकको जनताको भावनालाई सम्बोधन गर्दै प्रदेश नम्बर एकको नामाकरण यथाशीघ्र टुङ्ग्याउनका लागि सम्बन्धित सबै राजनीतिक दलहरूको ध्यान आकर्षण गराउन चाहन्छ पहिचानको आधारमा प्रदेश नम्बर एकको नामाकरण गर्ने गराउनका लागि त्यस प्रदेशका आदिवासी जनजातिहरूले गरेको सङ्घर्ष योगदान र बलिदानले नेपाल आदिवासी जनजाति महासङ्घ युके सम्मान र समर्थन व्यक्त गर्दछ र देश विदेशका नेपाली आदिवासी जनजातिहरूको सङ्गठित जातीय संस्थाहरू आम नेपाली जनताको क्षेत्रीय सामाजिक संस्थाहरू र नेपाल आदिवासी जनजातिको पवित्र संस्था नेपाल आदिवासी जनजाति महासङ्घहरू सबैले यो जायज मागले पूर्ण रूपमा सहयोग र समर्थन गर्ने आशा व्यक्त गर्दछ नेपाल आदिवासी जनजाति महासङ्घ युके प्रदेशको नाम पहिचानको पक्षमा आफ्नो अभिमत प्रकट गर्नुहुन एक नम्बर प्रदेशका सम्पूर्ण प्रदेश सभाका माननीय सदस्यजीहरू राजनैतिक दलका नेता तथा कार्यकर्ताहरू एवं सामाजिक सांस्कृतिक भाषिक जातीय सङ्गठनका अगुवाहरू र आम नेपाली समक्ष हार्दिक अपिल गर्दछ अन्त्यमा आदिवासी जनजातिको चाहना र अनुरोधलाई व्यवस्था गरी पहिचानको मूल भावनालाई सम्बोधन नगरीसम्म
आम आदिवासी जनजातिको भावना विपरीत प्रदेश नम्बर 1 को नामकरण गर्ने दुस्साहस भएमा त्यसको विरुद्ध नेपाल आदिवासी जनजाति महासंघले गरेका सशक्त र निर्णायक आन्दोलनमा नेपाल आदिवासी जनजाति महासंघ युके जुनसुकै मूल्य चुकाउन तयार भएको र मुलुकका साथै प्रदेशको नामकरण पहिचानको आधारमा हुनुपर्ने र हाल पहिचानको आधारमा प्रदेशको नामकरण गर्न प्रदेश नम्बर 1 मा चलिरहेको निर्माण क्रिया संयुक्त संघर्ष समिति लगायतका सम्पूर्ण पहिचान जनित संगठनहरूको आन्दोलनमा चाहिँ एकजुटता प्रकट गर्दै पहिचानको आधारमा प्रदेशको नाम सुनौलो अक्षरमा लेख्ने आन्दोलनमा सहयोग गर्नका लागि सबैमा नेपाल आदिवासी जनजाति महासंघ नेफिक युके हार्दिक अपील गर्दछ। कर्म बाणी शेर्पा अध्यक्ष विमला सैनिक महासचिव नेफिक युके र यो ज्ञापन पत्रलाई चाहिँ बुझिदिन होला लिइदिन होला म बेलायतका कि नेपाली राजदूत महामहिम ज्ञानेन्द्र चन्द्र आचार्यज्यूलाई चाहिँ यो समग्र बेलायतवासी 85% भन्दा बढी आदिवासी जनजातिहरूको तर्फबाट चाहिँ लिइदिन म हार्दिक अपिल गर्दछु र यो चाँडै प्रदेश नम्बर 1 समक्ष पनि जाने हामी विश्वास व्यक्त गर्दछौँ। धन्यवाद अमित देवी। हामीले यो पहिचानको आधारमा हाम्रो स्कृति नमास्योस् हाम्रो यो ज्ञापन पत्र महामहिम राजदूतको तर्फबाट नेपाल सरकार तथा स्थानीय सरकारलाई प्रस्तुत गरिसकेका छौँ। आशा छ हामीले अवश्य नै यो सम्बन्धित ठाउँमा पुग्नेछ भन्ने जानकारी पनि पाउनेछौँ। र 28 विश्व आदिवासी दिवस मनाउने क्रममा यहाँ विभिन्न अतिथिहरू पनि आइरहनु हुने क्रम जारी रहेको छ। हामीले भर्खरै धनकुटा नगरपालिकाका पूर्व मेयर हिमबहादुर तामाङज्यूलाई देखेका थियौँ। उहाँलाई म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ भने हामीले नाम ठुलाउँदै गर्नुहोला। र म हाम्रा कलाकारज्यूहरू जो अघि पनि सर नाम पढेको थिएँ उहाँहरूलाई जहाँ हुनुहुन्छ यथास्थानमा बसिदिन हुन हार्दिक अनुरोध गर्दछु र उहाँहरूको लागि सिट व्यवस्थापन गरिदिन हुन म भोलिन्टियर साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। र उपस्थित सम्पूर्ण महानुभावहरू 28 विश्व आदिवासी दिवस मनाउने क्रममा हामी अब शुभकामना मन्तव्यतर्फ अगाडि बढिरहेका छौँ र शुभकामना मन्तव्य दिने क्रममा यहाँ आजका हाम्रा विशेष आकर्षण नायिका तथा त्यस्ता साहसी व्यक्तित्व दिया कुन आइपुग्नु भएको छ। म उहाँलाई पनि स्वागत गर्दै आजको कार्यक्रममा अतिथिको आसन ग्रहण गर्न चाहन्छु। उहाँले भर्खरै विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्नुभएको छ र आरोहण त धेरै नै गरे थुप्रै आरोहीहरू छन्। वर्षमा 2-3 चोटि आरोहण गर्ने त्यस्ता व्यक्तित्वहरू पनि छन् तर उहाँले त्यस्तो काम गर्नुभयो जसले 100 वर्ष अथवा 2 शताब्दीसम्म बेलायतको लागि आफ्नो ज्यानको बाजी राखेर काम गरिरहेका गोर्खाहरूको समानताको लागि उनीहरूको सङ्घर्षको लागि थप उत्साह प्रदान गर्नको लागि उहाँले सर्वोच्च शिखरमा आफ्नो ज्यानको बाजी थापेर श्वासको उतार चढावलाई नियन्त्रण गर्दै गोर्खाजनको इस्युको बारेमा बोल्नुभएको थियो र त्यही उहाँको यो जुन साहसलाई हामी सबै जनजातिहरूको तर्फबाट कदर गर्दै म तालीले उहाँको स्वागत गरिदिन हुन समेत हार्दिक अनुरोध गर्दछु। दिया हुनुहुन्छ नाम पुकारे गरिएको सबैभन्दा अब बेलायतको ठुलो संस्थाको रूपमा पनि लिन्छ तमुदी युके उहाँको अध्यक्ष जी हितकाजी गुरुङ दाई आइपुग्नु भएको छ भने म उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। हितकाजी दाई तपाईँ कहाँ हुनुहुन्छ? अगाडि आएर हाम्रो आतिथ्यता ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु र आसन ग्रहण त चलि नै रहनेछ तर म अहिले भने शुभकामना मन्तव्यको क्रममा काउन्सिलरहरूको तर्फबाट पूर्व मेयर तथा काउन्सिलर विष्णुबहादुर गुरुङज्यूलाई ठुलो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र आज हामी वक्ताहरू धेरै छौँ त्यसैले हामीले समय छुट्याएका छौँ। 2 मिनेट र 3 मिनटभित्रमा म्याक्सिमम् 3 मिनटभित्रमा आफ्नो शुभकामना प्रस्तुत गरिदिनु हुन पनि म हार्दिक आग्रह गर्दछु। Okay, this will start from here.
अतिथि प्रमुख अतिथि ज्ञानचन्द्र राजेन्द्रजी अध्यक्ष महोदय फलो काउन्सिलर एन्ड लेडिज एन्ड जेन्टलमेन अलेक्स आई एम सरी आई हेभ टु स्पिक इन नेपालीज सो यु निड टु स्टार्ट लर्निङ नेपालीज ल्याङ्ग्वेज सो यु डु योर वर्क बिकज यु आर जस्ट लर्निङ वन इयर राइट ओके आज यो एउटा सुनौलो मौका हाम्रो समस्त काउन्सिलको तर्फबाट मलाई भन्नु दिनु भएकोमा हाम्रो बहिनी विमला सरलाई धेरै धेरै धन्यवाद म ज्ञापन गर्न चाहन्छु प्लस हाम्रो अध्यक्ष महोदय भगवान् सिंहज्यू अहिले एकदमै निमन्त्रणाको साथ यहाँ बोलाइदिनु भएकोमा सम्पूर्ण हाम्रो यो नेपाल फेडरेसन अफ इन्डिजिनियस कम्युनिटीलाई म धेरै धेरै र उहाँको सम्पूर्ण कम्युनिटीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु अब यो आदिवासी अब यहाँ दुईवटा शब्दहरू मैले सुनिरहेको छु कुन चाहिँ शब्द र नेपाली भाषामा करेक्ट हो त्यो चाहिँ म भन्न सक्दिनँ किनभने म पनि साहित्यकार र नेपाली शुद्ध तरिकाले बोल्न नसक्ने व्यक्तिमध्येमा एउटा म पनि हो किनभने मैले देखिरहेको के छ भने कहीँ छ त अब अहिले यत्रो फेडरेसनमा चाहिँ आदिवासी भनेर चाहिँ भनिएको छ भने कति ठाउँहरूमा चाहिँ यसलाई मूलवासी पनि भनेर भनिएको छ त्यो कारणले गर्दाखेरि यो कहाँबाट चाहिँ अब यो दुईवटा शब्द यहाँ बिचमा आइपुग्यो जहाँबाट आइपुगे तापनि हामीहरू सम्पूर्ण आदिवासी अन्तर्गत र मूलवासी अन्तर्गत हामीहरू पर्छौँ र आज यस ठाउँमा बेलायतको जस्तो ठाउँमा पनि आएर 28 आदिवासी दिवस मनाउनु पाउँदा हामीलाई एकदम गौरव लागेको छ र यसरी कार्यक्रममा तपाईँले चाहिँ समावेश गर्नुभएको यहाँले चाहिँ यसरी चाहिँ कार्यक्रम सञ्चालन गरिदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु हाम्रो नेपालमा मैले रिसर्च गरेअनुसारको जम्मा 123 भाषा बोल्ने हामी जनजातिहरू छौँ र 126 जनजाति ग्रुप छ त्यही कारणले गर्दाखेरि नेपाल इन्डिजिनस इज भेरी कम्प्लेक्स एन्ड डाइभर्स सो इट इज भेरी डिफिकल्ट एन्ड त्यही कारणले गर्दाखेरि हामी धेरै धेरै जात जातिहरू नेपालमा एउटा इन्डिजिनस भएर चाहिँ हामी प्रतिनिधि गरिरहेको छौँ त्यही कारणले गर्दाखेरि हामी सबै एकता हुन जरुरी पनि छ अनि त्यही कारणले गर्दा हाम्रो आदिवासीको लागि जुन चाहिँ मभन्दा पूर्व प्रवक्ताहरूले भनिसकेको छ कि अब रेड लाइनमा हामी पुगिरहेका छौँ तर हामी आदिवासी मात्रै रेड लाइनमा पुगेको छैन हाम्रो नागरिकता पनि रेड लाइनमा पुगिसकेका छौँ त्यसले गर्दाखेरि ए मेरा प्यारो दाजुभाइ दिदीबहिनी आदिवासीहरू हामी आदिवासीको मात्रै अगाडि नबढाइकन हाम्रो नागरिकताको हक हित पनि हामी अगाडि बढाउनुको लागि अत्यन्तै जरुरी छ र हामीले हाम्रो यो वंशजको निरन्तर नागरिकता हामीले पाउनुपर्छ भन्ने हामी अगाडि बढ्नुपर्छ र हामीहरू सब एकता भएर हाम्रो आदिवासीलाई चाहिँ यसरी नै राखेर अनि हामी यसरी नै हाम्रो नेपाली नागरिकताको लागि पनि हामी नगुमाउँ हाम्रो अधिकार हाम्रो हक हित हामी यहाँ 99% अथवा 98% चाहिँ हामी गोर्खालीहरू छौँ अनि गोर्खालीहरू सम्पूर्ण मात्रामा चाहिँ आदिवासी नै छौँ त्यही कारणले गर्दा हामी सब एक भएर हाम्रो आदिवासीको इन्डिजिनियसको हाम्रो संरक्षण पनि हामीले गर्नुपर्छ अनि हाम्रो हक हित नागरिकताको पनि हामी सुरक्षा गर्नुपर्छ त्यस कारणले गर्दाखेरि हामी सम्पूर्ण एक भएर अगाडि बढ्नु म जरुरी गर्छु यो कार्यभार र यो माहौल जम्मा गरिदिने हाम्रो एनआरएनका प्रेसिडेन्ट प्रेम मगरघारज्यूले चाहिँ अग्रसर भएर चाहिँ अगाडि चलाइदिनु भयो भने धन्यवाद म एकदम राम्रो र खुसी हुने नि उहाँले उहाँको एउटा एक वर्षको कार्यक्रम प्रस्तुति गर्दाखेरि हामीलाई त्यहाँ नेपाली नागरिकताको एउटा प्यानल पनि राखिएको थियो त्यो प्यानल अब त्यहीँ गएर समाप्त हो कि त्यो प्यानल चाहिँ अझै अगाडि बढ्दै जान्छ त्यो चाहिँ मलाई थाहा भएन अलिकति त्यसको जानकारी पाउन सकेर हामी अलिकति जागरुक हुनु पाएमा हामी निरन्तर गर्नुमा चाहिँ हामी एकदमै तयारी त
कम तयारीमा छौ हाम्रो प्यानलको ग्रुपहरु म त्यो दिन भन्दै आज यो 28 औं इंग्लिश दिवस मनाउने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरु र सम्पूर्ण देशवासी र अन्तर्राष्ट्रिय मुलुकमा पनि यसरी मान्दै गर्न आउनु भएको भन्दै सम्पूर्णलाई हापी इंग्लिश 28 औं दिवसको शुभकामना चढाउँदै म दुई सप्ताह यही राख्न चाहन्छु धन्यवाद थ्यांक यू धन्यवाद म फर्मर मेयर पनि हुनुहुन्थ्यो हंसल बोरोका भने मैले काउन्सिलर बोरो हंसल बोरोका काउन्सिलर विष्णु बहादुर गुरु हुनुहुन्थ्यो उहाँलाई धेरै धेरै धन्यवाद र शुभकामना मन्तव्यको क्रममा म अब जातीय संस्थाको तर्फबाट बढिरहेको छु यो क्रममा मैले भर्खरै हिमकाजी दाईलाई देखिराखेँ तमुदी युकेको तर्फबाट आफ्नो शुभकामना सन्देश अथवा शुभकामना मन्तव्य व्यक्त गरिदिनुहुन म तमुदी युकेका अध्यक्ष हिमकाजी गुरुङज्यूलाई कार्यक्रम अनुरोध गर्दछु र समय हामीले म्याक्सिमम 3 मिनेट निर्धारण गरेका छौँ समयमा रहेर आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनुहुन म तमुदी युकेका अध्यक्ष हिमकाजी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु धन्यवाद बहिनी यस जनजाति महासंघ युकेका अध्यक्षज्यू प्रमुख अतिथिज्यू सम्पूर्ण डेस्कमा बस्नुभएका अग्रजहरू र उपस्थित बुवा मुवा दाजुभाइ दिदीबहिनीहरूलाई म हिमकाजी गुरुङको तर्फबाट यहाँलाई नमन गर्न चाहन्छु यो तपाईँ हामी आज जनजातिको छोरा भएर हामी विदेशीको छौँ तर हाम्रो आफ्नो अघि अग्रज साथीहरूले भनिसक्नुभयो हाम्रो आफ्नो हक र अधिकार भनियो भने हामी आफ्नो देशमा गएर पनि हामीले खोज्नुपर्छ स्पेसली तर यहाँभन्दा तर हामी तपाईँ हामी सम्पूर्ण एक भयौँ भने हाम्रो आफ्नो अधिकार लिनको लागि हामी एकदमै सक्षम र प्राप्त पनि गर्न सक्छौँ तर हामी एक आपसमा नै भिन्न भिन्न तरिकाले गयौँ भने सायद हाम्रो गन्तव्यमा पुग्दाखेरि अलिकति केही पाउनुपर्ने कुराहरू पाउनलाई कठिनै होला त्यसकारण तपाईँहरू सम्पूर्णलाई मेरो अनुरोध हामी सबै एक भएर जुनै पनि आफ्नो जनजातिको लागि हक अधिकार जुनै कामहरू खोज्नको लागि तपाईँ हामी एक हौँ यही भन्न चाहन्छु र आज यो जनजाति महासंघको यो उसलाई शुभकामना दिँदै मेरो शुभकामना मन्तव्य यहाँ गरेर जान्छु हस् त धन्यवाद जय जनजाति महासंघ धन्यवाद मातामुदी युकेका अध्यक्ष तथा हाम्रा सल्लाहकार पनि हुनुहुन्थ्यो आदरणीय हितकाजी गुरुङज्यू र शुभकामना मन्तव्य व्यक्त गर्ने क्रममा म अहिले भने किरात राई ययोखामा जान चाहन्छु मेजर रिटायर योगेश राईजूलाई म आफ्नो शुभकामना मन्तव्यको लागि यहाँ स्टेजमा निम्त्याउँदछु धन्यवाद कार्यक्रम सञ्चालक तथा जनजाति महासङ्घ बेलायतका महासचिवज्यू जनजाति महासङ्घ बेलायतका अध्यक्षज्यू प्रमुख अतिथिज्यू त्यसमा आसुन अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण हाम्रा आदिवासी जनजाति व्यक्तिज्यूहरूलाई शुभ दिन र नमस्ते भन्न चाहे सर्वप्रथम त किरात राई आएका बेलायत किरात राई आएका बेलायतको तर्फबाट यो 28 औं अन्तर्राष्ट्रिय अर्थात् विश्व आदिवासी जनजाति को दिवस मनाइरहँदाखेरि म हाम्रो सम्पूर्ण किरात राई राईहरू तर्फबाट शुभकामना दिन चाहन्छु संसारभरि साधारणतया 9 अगस्तमा मनाउने गरिन्छ तर हाम्रो बेलायतको परिस्थिति समय र अवस्थाले गर्दाखेरि हामी त्यसको वरिपरिको विकेन्डमा मनाउँछौँ र आज मनाइरहेका छौँ म धेरै समय लिन चाहन्न समय 3 मिनट मात्र भनिएको छ र त्यसमा एउटा कुरा मात्र म के थप गर्न चाहन्छु भन्दाखेरि हामी सधैँ हामी आदिवासी जनजातिहरू हामी प्रकृति पूजक हामी पितृ पूजक र हामी सधैँ हामी त्यो ठाउँ गाउँ त्यहाँको प्रकृतिहरूलाई सम्मान गर्ने समाजको रूपमा पर्छौँ
यो बनी रहना केरी हमी अलग शैक्षिक क्षेत्र में पची सों अब तेरे दिन ध्यान दिने हो कि हमी आदिवासी जनजाति बने को त्यहाँ का मूलवासी पनि भन्ने कुरा आएछ मूलवासी त्यो भनेको चाहिँ कतै बाट हामी बसाइसराय भइरहेका होइनौ त्यहीकै मूलवासी हौ तर आज हामी यहाँ बेला गर्दा बसिरहँदाखेरि चाहिँ अलिकति आदिवासी संस्कृति नभएर अलिक बसाइसराय जस्तो देखे अवस्था छ तथापि हाम्रो देश हाम्रो नेपाल हाम्रो ठाउँ गाउँलाई चाहिँ हामीले माया मान्नु हुँदैन भन्ने मलाई लाग्छ त्यो अर्थमा हाम्रो फ्युचर जेनेरेसनलाई शिक्षा दिनुपर्छ एजुकेसन दिनुपर्छ सबै हाम्रो आदिवासी जनजातिले गर्दै आएको ज्ञानहरू हस्तान्तरण गर्नुपर्छ भन्ने मलाई लाग्छ त्यसमा अर्को कुरा किराँत प्रदेशको नामाकरण कुरा आएको छ अघि हाम्रो आदिवासी जनजातिले किराँत प्रदेश नामाकरणको कुरा पनि एउटा विज्ञप्ति हाम्रो प्रमुख अतिथिले दिइसक्नु भएको छ त्यसमा किराँत राई या बेलायतको धारणा चाहिँ के छ भन्दाखेरि प्रश्न नम्बर एक किराँत प्रदेश या कुनै एउटा नाम जोडिएर सामिक नामकरण हुनुपर्छ भन्ने किराँती रायको मान्यता हो त्यसमा नेपालको पूर्व भागहरू तपाईँको पृथ्वीनारायण शाहको पूर्वतिर बढ्नुभन्दा अगाडिदेखि नै वल्ल किराँत मास किराँत र पल्लो किराँत थियो किराँत भनेको पहिचान हो किराँत भनेको सभ्यता हो किराँत भनेको इतिहास हो यो तिनवटा कारणले गर्दाखेरि म यहाँ पनि हाम्रो महामहिम राजनीतिज्यूलाई ध्यानकर्षण साथै नेपाल सरकारलाई पनि म ध्यानकर्षण गर्न चाहन्छु किराँत आएका बेलायतको नेपाल किराँत आएका नेपाल केन्द्रले अहिले गर्दै गरेको अभियान किराँत प्रदेश नामाकरणको विषयमा हाम्रो ऐक्यबद्धता र समर्थन छ र यो हाम्रो इतिहास सभ्यता र पहिचान हो यो हाम्रो पृथ्वीनारायण शाहभन्दा पहिले नै हुँदै आएको हो त्यस कारण यसलाई यो सभ्यतालाई सम्मान गर्नुपर्छ सभ्यतालाई सम्मान गरेन भने त्यो भित्र विभिन्न किसिमको अप्ठ्यारा अवस्थाहरू आउन सक्छन् भित्र आउन सक्छन् हाम्रो देश भित्रतिर नजाओस् भन्ने एउटा जानकारी दिँदै अन्त्यमा हाम्रो 28औं विश्व आदिवासी दिवस सफल मनाउँ अहिले आजको हाम्रो कार्यक्रम वान थप मात्र हुँदैछ अब झाँकीहरू हाम्रो प्रदर्शन हुँदैछ सबैले आज सफलता दिवस मनाउ भन्दै किराँत आएका बेलायत शुभकामना दिन चाहन्छ जय आदिवासी बेलायत थ्याङ्क यू धन्यवाद किराँत राई योका अध्यक्ष मेजर रिटायर योगेश राईजी हुनुहुन्थ्यो उहाँले एकदमै राम्रो कुरा गरेर जानुभयो शुभकामनाको साथमा र शुभकामना मन्तव्यकै क्रममा म यहाँ जान चाहन्छु छन्त्याल सेवा समाजतर्फ र छन्त्याल सेवा समाजलाई प्रतिनिधित्व गर्दै हाम्रा सल्लाहकार तथा पूर्व अध्यक्ष तुल छन्त्यालज्यूले आफ्नो शुभकामना सन्देश अथवा मन्तव्य व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु उद्घोषिकाज्यूलाई धन्यवाद यस समारोहका अध्यक्षता गरिरहनुभएका आदिवासी जनजाति महासङ्घ बेलायतका आदरणीय अध्यक्ष श्री कर्मा पहाडी शेर्पाज्यू प्रमुख अतिथि महामहिम राजदूत श्री ज्ञानचन्द्र आचार्यज्यू आदिवासी जनजाति महासङ्घ सम्बद्ध सङ्गठनका सम्पूर्ण अध्यक्षज्यूहरू उपाध्यक्षज्यूहरू मञ्चमा आसीन अतिथिज्यूहरू सङ्घ सङ्गठनबाट पाल्नुभएका अध्यक्षज्यूहरू प्रतिनिधिज्यूहरू र आज यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म मेरो न्यानो अभिवादन तपाईँ चाहन्छु यहाँ धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको नाम मैले लिन सकेन समयको पाबन्दीले गर्दा त्यसमा म क्षमा चाहन्छु मलाई यहाँ 3 मिनट बोल्ने समय दिइएको छ तर यो 3 मिनटमा म के बोल्ने भनेर मैले आफूलाई प्रश्न गरिराखेको छु किनभने आज हामीले यो स्टेजबाट बोल्दै गर्दा भन्दै गर्दा हामी आज आदिवासी जनजातिहरू हराइरहेका छौँ हामीलाई आज साँच्चै भन्ने हो भने गुगलमा खोज्नुपर्ने हो कि जस्तो मैले अनुभव गरिराखेको छु
हाम्रो मुद्दा एकदम कमजोर हुँदै गएको छ तर त्यो भन्दै गर्दा तपाईहरुले भन्नु होला यो राज्य सत्ताको कारणले हो त्यसमा म सहमत छु तर मुख्य कारण भनेको हामी आदिवासी जनजातिहरुको केही नेता र नेतृत्वहरुको कमजोरी र बेइमानीताले गर्दाखेरि चाहिँ अहिले हाम्रो मुद्दाहरु ओझेलमा परेको छ हाम्रो मुद्दाहरु कमजोरी भएको छ त्यसले गर्दाखेरि चाहिँ म यहाँलाई के भन्न चाहन्छु भने हामीले अब हाम्रो समुदायको सशक्तिकरणको लागि हाम्रो आन्दोलनको लागि हामीले हाम्रो जागरणको अभियानहरु चलाउनु पर्दछ भन्ने मलाई लाग्दछ हामीले जातीय पहिचानको आधारमा नामकरण गरिनु पर्दछ भनेर भन्यो त्यो भन्दै गर्दाखेरि संविधान पनि बन्यो तर ठीक छ तिमीहरूले आफ्नो कानून आफ्नो पहिचान बनाउ भनेर राज्य सत्ताले अधिकार पनि दियो अधिकार दिँदै गर्दाखेरि त्यही प्रदेशको नाम सबैभन्दा पहिला गण्डकी प्रदेश भनेर बस्छ गण्डकी प्रदेश भनेर राखिन्छ भने यस्ता नेता यस्ता चाहिँ हाम्रो नेतृत्वलाई हामीले के भन्छ बेइमान भन्ने हामीले मधेसले पनि एक मधेस एक प्रदेश भनेर माग राखेको भलै एक मधेस एक प्रदेश हुन सकेन तर अन्ततः गत्ता दुई नम्बरमा मधेस प्रदेश त भयो नि त्यसैले गर्दा के आज हाम्रो आदिवासी जनजातिको मुद्दा मधेसले लड्नु पर्ने हो कसले लड्नु पर्ने हाम्रो मुद्दा त्यसैले गर्दा मलाई लाग्दछ कि कुन पार्टीले लड्नु पर्ने हो जुन पार्टीले हाम्रो मुद्दा बोकेको छ जुन पार्टीले हाम्रो पहिचानको मुद्दा उठाएको छ त्यो सम्बन्ध पनि हामीले पहिचान गर्न नसक्ने हामी आदिवासी जनजाति कस्तो आदिवासी जनजाति हामी के हाम्रो मुद्दा चाहिँ हाम्रो लडाई चाहिँ सधैं प्रचण्डले मात्रै लड्नु पर्ने हो अनि आज प्रचण्डले चाहिँ लडाई लडेन भनेर उनले गाली गर्नु पर्ने हो हामीले अनि सहयोग चाहिँ नगर्ने मुद्दा चाहिँ हाम्रो उनले बोकेर हिँड्नु पर्ने कि मधेसले लड्नु पर्ने अनि हाम्रो नेता नेतृत्वहरु जसले चाहिँ हाम्रो आदिवासी जनजातिको मुद्दालाई चाहिँ कमजोर बनाएको छ त्यही पार्टीमा चाहिँ तासिनु पर्ने अनि हामी उहाँलाई सधैं बोकेर हिँड्नु पर्ने त्यसैले गर्दा मलाई लाग्दछ आज जुन प्रदेश नम्बर एक को चाहिँ विषय उठेको छ यो चाहिँ पहिचानको आधारमा भाषा संस्कृति संस्कार र परम्पराको आधारमा चाहिँ एउटा सभ्यताको आधारमा चाहिँ नामकरण हुनुपर्छ भन्ने जुन मुद्दा उठेको छ यसमा म विशेष गरेर किराती राई किराती हाम्रो आदिवासीहरूलाई सल्युट गर्न चाहन्छु र हामी छन्त्याल संघको तर्फबाट पनि एकैबद्धता जनाउन चाहन्छु त्यसमा म थोरै कुरा मेरो समय कति बेलायतमा फर्किन चाहन्छु मलाई लाग्दछ यदि बेलायतमा पनि साँच्चै किराँतीहरू थिएनन् भने आज महासङ्घको अवस्था के हुन्थ्यो होला यो कुरा हामी सबैले बुझ्न जरुरी छ हामीले चौथो महाधिवेशन गऱ्यौँ कर्मा पहाडी शेर्पाज्यूलाई हामीले अध्यक्ष बनायौँ कर्मा पहाडी शेर्पा जस्तो अध्यक्ष पाउन हामी बेलायतको लागि चाहिँ एउटा गौरवशाली कुरो हो तर खै त हामीले सहयोग गरेको अनि अधिवेशनमा चाहिँ आउने अधिवेशनमा आएर चाहिँ अध्यक्ष पनि प्रतिस्पर्धा गर्ने अनि केही व्यक्ति चाहिँ न कहिले देखिएको छ न कहिले उसको कन्ट्रिब्युसन छ म जातीय संस्थालाई भन्न चाहन्छु यस्तो व्यक्तिहरूलाई लिएर नआउनुहोस् होला भने तपाईँहरूको संस्थामा उहाँहरूको होला तर आदिवासी जनजाति महासङ्घमा पनि एउटा पहुँच पुर्याउन सक्ने तपाईँहरूको संस्थामा पनि काम गरेको व्यक्तिहरूलाई लिएर आउनुहोस् म यो अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई अर्को कुरा म के भन्न चाहन्छु भने आउने संस्थाबाट चाहिँ प्रतिनिधित्व गरेर चाहिँ व्यक्तिलाई ल्याउने अनि चुनावमा चाहिँ हार्यो भने व्यक्ति पनि गाए अनि संस्था पनि गाए अनि यो महासङ्घ चाहिँ कसले चलाउने त्यसले गर्दाखेरि चाहिँ म के अनुरोध गर्न चाहन्छु भने विशेष गरेर हाम्रो ठुल्ठुलो संस्थाहरूलाई विशेष गरेर तपाईँले चाहिँ यो कुरामा ध्यान दिनुहोस् हामीले महासङ्घलाई सहयोग गर्नुपर्छ हामीले महासङ्घलाई माथि उठाउनै पर्छ र हाम्रो मुद्दालाई चाहिँ एकचोटि सबै एक भएर हामी अगाडि बढ्नुपर्छ भन्ने चाहन्छौँ भन्दै अन्तिममा एकचोटि
हामीले गरेको कमी कमजोरीलाई हामी सबैले सुधार्दम हामी सबै एकताबद्ध हुँ हाम्रो एगेन्स्टमा हाम्रो भुत्तालाई कमजोर पार्ने पार्टी र नेता नेतृत्वलाई बहिष्कार गरौं र हामी एकचोटि हाम्रो आन्दोलनलाई उठाउन म यहाँहरु सबैलाई हार्दिक अनुरोध गर्दै मेरो व्यक्तिगत बेलायत संघर्षको तर्फबाट 28औं विश्व आदिवासी दिवसको यहाँहरु सबैलाई शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त गर्न चाहन्छु धन्यवाद धन्यवाद सन्त्याम सेवा समाजको प्रतिनिधित्व गर्दै आफ्नो शुभकामना मन्तव्य व्यक्त गर्नुभएको भने उहाँ नेफिन युकेको सल्लाहकार पनि हुनुहुन्छ पूर्वाध्यक्ष तुलसन्त्याम ज्यू र शुभकामना मन्तव्यकै क्रममा म यहाँहरूलाई क्रमशः आफ्नो समय दिने नै छु तर त्योभन्दा अगाडि हाम्रो निम्तोलाई स्वीकार गर्दै यहाँ भर्खरै केही पाहुनाहरू आउनुभएको छ म उहाँलाई स्वागत सम्मान गर्न चाहन्छु यो क्रममा संघीय लोकतान्त्रिक सामाजिक मञ्च प्रवास समिति युकेकी अध्यक्ष शर्मिला यक्षजुलाई मैले भर्खरै देखिरहेको छु उहाँहरूको लागि ठाउँ बनाइदिनुहोस् म भोलिन्टियर साथीका राहदेखि अनुरोध गर्दै अगाडि आएर हाम्रो आतिथ्य ग्रहणको लागि उहाँदेखि अनुरोध गर्दछु त्यस्तै गरी किराँत याथुङ चुम्बोका उपाध्यक्ष सन्तोप चुम्बान र कोषाध्यक्ष दिपेन्द्र यक्षजीलाई पनि मैले देखिरहेको छु उहाँलाई पनि यथा स्थानमा आसन ग्रहणको लागि उहाँदेखि अनुरोध गर्दछु र शुभकामना मन्तव्यको क्रममा म यहाँ निम्त्याउन चाहन्छु रसमोर बोरो काउन्सिल फन्ड बोर्डका जीव बेल बासेजीलाई आफ्नो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध छु नमस्कार श्रद्धेय अध्यक्ष महोदय प्रमुख अतिथि बेलायतका लागि नेपाली राजदूत ज्ञानचन्द्र हाजिरेज्यू सम्पूर्ण विशिष्ट पाहुनावर्ग उपस्थित सम्पूर्ण मान्यजन दाजुभाइ तथा दिदीबहिनी काउन्सिलरको तर्फबाट हाम्रो विष्णुदाय बोलिसक्नु भएको थियो मैले म बोल्छु भने त म यो समय पाउँछु भने मैले सोचेको पनि थिएन र पनि मौका दिनुभयो त्यसको लागि धन्यवाद र मेरो चाहिँ तिन मिनटभन्दा बढी जाने छैन मलाई आज यो कार्यक्रममा हुँदा म साह्रै गर्व महसुस गरेको छु नेपाल एउटा त्यस्तो संस्कारको लागि धनी देश हो जहाँ चाहिँ बहुजाति बहुभाषा र अनेकानेक धर्म तर अनेकतामै एकता भएको देश हो नेपाल मात्रै एउटा त्यस्तो देश हो जहाँ जातीय द्वन्द्व भएको छैन अहिलेसम्म र भने पनि छैन नेपाल मात्रै एउटा त्यस्तो देश हो जहाँ हरेक व्यक्तिले आफूभन्दा ठुलोलाई दाई काका आमा दिदी अथवा सानोलाई भाइ बहिनी छोराछोरी भनेर सम्बोधन गर्ने गरिन्छ जहाँ चाहिँ नाम चाहिँ लिँदैन त्यो भनेको चाहिँ आपसी सरदार आपसपरी आपसी पारस्परिक चाहिँ एउटा सम्मान र तालमेलको कुरा हो मैले अहिले के भन्न गइरहेको छु भने जुन जनजातिको मुद्दा छ त्यो जनजातिको मुद्दामा त्यो गैर जनजातिलाई पनि यहाँले ड्र्याग गर्नुपर्छ हामीले पनि त्यसलाई सपोर्ट गर्नुपर्छ जुन चाहिँ जात जाति अथवा वर्ग विशेषको विकासको कुरा हो त्यसको उत्थानको कुरा हो त्यसको लागि सम्पूर्ण देश चाहिँ लाग्नुपर्ने हुन्छ र लाग्नुपर्छ हामी सबै समान लेभलमा आउनुपर्छ त्यही नै सबभन्दा ठुलो मुद्दा हो एक्लै अर्कोलाई गाली गर्नुभन्दा त्यो जुन चाहिँ पिछडिएको वर्ग जसको चाहिँ लाई उत्थान गर्नुपर्ने हो त्यसको लागि सबैले चाहिँ कटिबद्ध गरेर लाग्यो भने राम्रो हुन्छ र मैले चाहिँ बेलायतमा कतिपय चाहिँ हाम्रो चाहिँ के अरे दाजुभाइ दिदीबहिनीहरूले जातीय संस्थाहरूको विरुद्धमा बोलेको पनि मैले सुनेको छु त्यही जातको पनि छ तर कुनै पनि देशलाई सशक्त र बलियो राख्ने एउटा माध्यम भनेको चाहिँ त्यो देशको कल्चर हो र त्यो कल्चर बचाउने भनेको हाम्रो जातीय संस्था हो यहाँ नारायण युगले चाहिँ हाम्रो चाहिँ कल्चर बचाउन सक्दैन हाम्रो जातीय संस्थाले मात्र ती कुराहरू गर्न सक्छन् र ती जातीय संस्था भनेको हाम्रो देशका गहना हो ती कल्चर भनेको हाम्रो देशको चाहिँ एउटा चाहिँ इज्जत हो त्यसैले सम्पूर्ण जातीय संस्थाहरू चाहिँ जति बलियो हुन्छन् हाम्रो नेपाली संस्था समग्र नेपाली संस्था त्योभन्दा अझ बलियो हुन्छ त्यसैले हामी सबैको ल म आह्वान गर्न चाहन्छु कि जातीय संस्था र यो आदिवासी जनजाति संस्थालाई ससम्मान सहयोग गरौँ आत्मदेखि चाहिँ टेवा दिने कोसिस गरौँ नेगेटिभ नजाउँ पोजिटिभली जाउँ त्यही भन्दै यो आजको कार्यक्रम अत्यन्तै सफल रहोस् यही शुभकामना दिँदै बिदा हुन चाहन्छु धन्यवाद काउन्सिलर हुनुहुन्थ्यो
क्रममा या क्रमशः यहाँलाई निम्त्याउने नै छु तर म स्वागत सम्मान तथा आसन ग्रहण गर्दै यस स्टेजमा निम्त्याउन चाहन्छु दुरा सेवा समाजका अध्यक्ष फारम बहादुर दुराज्यूलाई म मालाई अनुराधिकता ग्रहणका साथमा आफ्नो शुभकामना मन्तव्यको लागि स्टेजमा आइदिनु होला फारम बहादुर दुराज्यूलाई हार्दिक अनुरोध गर्दछु त्यस्तै गरी फोनी जुगेका उपाध्यक्ष कंसूर्य वंशीदाईलाई पनि यहाँ देखिरहेको थिएँ मैले कतै यहाँ कता हुनुहुन्छ यथास्थानमा स्वागत सम्मान लिइदिन हुन म हार्दिक अनुरोध गर्दछु र अहिले पनि यहाँ स्टेजमा आउँदै हुनुहुन्छ दुरा सेवा समाजका अध्यक्ष फारम बहादुर दुराज्यू आज विश्व 28औं विश्व आदिवासी दिवस समारोहका अध्यक्ष महोदय प्रमुख अतिथिज्यू मञ्चमा आसीन विशेष अतिथिज्यूहरू र यहाँ रहनुभएका विभिन्न विज्ञ बुद्धिजीवी वरिष्ठ व्यक्तित्वज्यूहरू विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र यस 28औं वार्षिक उत्सवलाई भव्यको भव्यताको साथ मनाउनको लागि यहाँ आउनुभएका सम्पूर्ण शुभचिन्तकहरूमा द्रोस्य समाज बेलायतको तर्फबाट दुरा अभिवादन वी वी नमस्कार भन्न चाहन्छु सबभन्दा पहिला त आज 28औं विश्व आदिवासी दिवस समारोह आयोजक गर्नुहुने नेपाल आदिवासी जनजाति महासङ्घ बेलायत महिला महासङ्घ पत्रकार महासङ्घ उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु साथै विश्वभरि रहेका आदिवासीहरूप्रति सद्भावको साथ उहाँहरूको प्रगति उन्नति उहाँहरूको कल्याणको कामना गर्दै शुभकामना व्यक्त गर्न चाहन्छु आदिवासी अभियान सुरु भएको करिब 2-3 दशक बितिसक्छ हामी नेपालका आदिवासीहरूले गरेको विभिन्न अभियान र आन्दोलनहरूबाट केही उपलब्धिहरू प्राप्त भएको छ भन्ने हामीले सबैले महसुस गरेको छ भन्ने मलाई लाग्दछ तर पनि बहुसङ्ख्यक के अरे जातिहरू एकदम सक्षम ठुलो जातिहरूको तुलनामा अल्पसङ्ख्यक सीमान्तकृत जातिहरूको आवाजहरूलाई अझै पनि सम्बोधन गरिएको छैन विशेष गरेर नेपाल सरकारको ले भन्दा त सरकारले सुन्ने कुरै आएन हामी जाति जातिभित्र पनि हामी जस्तो अल्पसङ्ख्यक जातिहरूलाई धेरै कुरोहरूमा इग्नोर गरिएको हामीले महसुस गरेका छौँ र यति भन्दा भन्दै पनि फेरि म एउटा आदिवासी जनजातिको सदस्य भएको नाताले के भन्न चाहन्छु भनेदेखि नेपालको परिवेशमा भन्नुपर्दा विशेष गरेर राजनीतिक पार्टीहरूको चलखेलले कति कुराहरू सही कुरा पनि अर्को पार्टीले गर्छ भने त्यसलाई खुट्टा तान्ने अनि आफ्नो पार्टीको चाहिँ त्यसै कुरा पनि ठिक हो भनेर भन्न खोज्ने यस्ता प्रवृत्तिहरूले विभिन्न किसिमको उच्छृङ्खल भाषणहरू आक्रामक अभियानहरू यस्ता प्रवृत्तिहरूले हामीहरू बिच एउटा विचलन ल्याएको छ र यसतर्फ हामी सचेत हुनुपर्छ भन्न चाहन्छु र म के भन्न चाहन्छु भनेदेखि हामीले अरूको के अरे उपलब्धि अरूको सफलताको डाहा गरेर अरूलाई अनेक नकारात्मक टिका टिप्पणी गर्नु भन्दा आफै सक्षम हुन प्रयत्नरत रहौँ र आफै प्रयत्नबाट प्राप्त सफलतामा रमाउँ खुसी हुँ यही नै सबैको लागि भ
भलो हुन्छ यसले सामाजिक सद्भाव राम्रो गर्छ देश प्रदेश हरेक इन्डिभिजुअल जनजातिहरुको विकासमा पनि टेवा मिल्छ भन्ने मलाई लाग्दछ र यति भन्दै गर्दा फेरि पनि म आजको यो 28औं विश्व आदिवासी दिवस संग्रहालयमा दृश्य समाज बेलायतको तर्फबाट छोटो मन्तव्य दिने मौका दिनुभएकोमा कार्यक्रम प्रस्तुतकर्ताहरुलाई धन्यवाद भन्दै फेरि पनि आजको यस 28औं वार्षिक 28औं आदिवासी विश्व आदिवासी दिवसको सफल कार्यक्रमको शुभकामना भन्दै मेरो वक्तव्य यही टुङ्ग्याउँछु थ्यांक यू Aja, beri mana yang dikutuk untuk dikasih, maka sempurna.